यो ब्यालेन्स छ। यहाँका ठुला व्यापारीहरूलाई पोसाउने, साना व्यापारीहरूलाई आफ्ना नगर प्रहरी लगाएर कुटेर लकट्ने, नसाको तालमा निर्णय गर्ने, नसाको तालमा बोल्ने, नसाको तालमा गरेर हिँड्ने गतिविधिले गर्दा यति बेला महानगरका जनता, नेपाली जनता अजित भएका छन्। महानगरको जनताले हिजो भोट हालेर तिनलाई जितायो भने अबको दिनमा जुत्ताको माला लगाएर तिनलाई जुन ठाउँबाट आएका हो तराईमा पुर्याउने कुरा पनि महानगरको जनताले पुर्याउनेछ। राष्ट्रिय युवा सङ्घ नेपालले पनि त्यसको नेतृत्व गर्ने कुरा पनि यही यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। तिम्रो कार्यकक्षमा आएर चस्मा खोल्ने हिम्मत राष्ट्रिय युवा सङ्घले गर्छ। बालेन्साले जसरी विदेशमा गएर देशको माथि आँच आउने, नेपालमाथि आँच आउने अभिव्यक्तिहरू दिइरहेका छन् र अहिले स्कुलहरूमा दिवा खाजाको कुरा गर्दाखेरि पनि एउटै व्यापारीलाई दिएर ठुलो रूपमा संस्थागत रूपमा भ्रष्टाचार गर्ने कुरा पनि हामीले सुनिरहेका छौँ र सँगसँगै सहयोगको नाममा महानगरको 50 भन्दा माथि 20,000 20 लाख भन्दा माथि महिनामा संस्थागत रूपमा महानगरबाट तिनका आसे पासे, तिनका चम्चे, तिनी दौडेर मालको तालमा हिँडेको र खाएको तालमा दौडिएको पछि पछि हिँड्ने तिनका आउने भरौटेहरूले जसरी महानगरका पैसाहरू आर्थिक हिनाबिना गरेका छन् त्यसको हिसाब किताब पनि तपाईँ मिडियाका साथीहरू र महानगरवासीहरूले भेलामै हिसाब किताब गर्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले राष्ट्रिय युवा सङ्घ नेपालले यति बेला जति पनि कुरा अधिनायकवादको कुरा जति बेला पनि म सबैभन्दा खतरा हुँ भन्ने ढङ्गले एकपटक निर्वाचन जित्यो भन्दैमा यति बेला जुन ढङ्गले महानगरले यो खालको गतिविधि गरिरहेका छन्, नसाको तालमा गर्ने गतिविधि, आवेशमा गर्ने क्रियाकलापले गर्दा आज हजारौँ जनताहरू ठगिएका छन्। गाँसबास कपासको निम्ति धेरै नेपाली आमाका दाजुभाइ दिदीबहिनीहरू महानगरमा रुँदै हिँडेका छन्। यसको निम्ति नेपाली आमाका दाजुभाइ दिदीबहिनीहरूलाई, गरिब नेपाली जनताहरूलाई, निम्का जनताहरूलाई यसरी दिनदाडै गाँसबास कपासको पनि समस्या बनाउने यो ब्यालेन्स छ। हिजोको दिनमा उनका बुवा के गर्दै थिए, उनका हजुरबुवा के गर्दै थिए, आज कबाडीलाई महानगरबाट हटाउने, व्यवस्थित ढङ्गले व्यवसाय गर्न दिने भन्दा पनि राज्यलाई कर तिरेर व्यवसाय गरिरहेका कबाडीलाई आज लखट्ने, हिजो तिनका हजुरबाउ पनि कबाडीका व्यवसाय गरेर तिनका बाउलाई वैद्य पढाए, कबाडीका व्यवसाय गरेर तिनलाई पनि एउटा इन्जिनियर पढाए, आज त्यही कबाडी व्यवसाय गर्नेलाई राज्यलाई कर तिरिरहेको बसोबास गरिरहेकालाई आज काठमाडौँ महानगरपालिका फोहोर भयो भनेर कुन व्यापारीको उद्देश्यले कुन व्यापारीको पैसा खाएर आज त्यो निर्णय गर्दैछ? बालेन्सालाई त्यो प्रश्न गर्न चाहन्छु। हामी बालेन्साले गरेका ती तानाशाही राणा शासन जस्तो व्यवहार, तिनले राखेका प्रहरी, प्रहरी उनकी गुन्डा हुन्, प्रहरी उनकी हत्यारा हुन्, दिनदाडै गरिब निमुखामाथि लात हानिरहेका छन्, लात गरिरहेका छन्। म महानगरका प्रहरीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू जागिर खाइराख्नु भएको छ तर सधैँभरि एउटै सत्ता सही ठाउँमा हुन्छ भन्ने छैन। भोलि सधैँभरि बालेन्सा जस्तो सडकमै निर्णय गर्ने, सडकमै चुनाव जित्ने खालका गतिविधि गरेका ती मान्छेले मात्रै फेरि निर्वाचन जित्छ भन्ने ग्यारेन्टी छैन। तपाईँले उठाएका बेसमेन्ट पार्किङहरूको के भइरहेका छन्? पसल अगाडिका पार्किङ हटाउने, विशाल नगर विशाल बजारको पार्किङबाट ठुलो ठुलो कमिसन खाने, संस्थागत घोटाला गर्ने यी बालेन्सा हामीले भनेका छौँ, हामीले भनेका छौँ। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा हामी महानगरलाई कसरी व्यवस्थित ढङ्गले सरसफाइ गर्न सकिन्छ भन्ने सिम्बोलिक सरसफाइ कार्यक्रम र सँगसँगै यो महानगरमा जसरी युवाहरू लागु पदार्थमा जसरी दुर्व्यसनीमा परेका छन् ती दुर्व्यसनीमा पार्नबाट कसरी कम गर्न सकिन्छ भन्ने पनि हाम्रो अभियान हो। हामीले सुनेका छौँ लागु पदार्थ नेपालभरिमा सबैभन्दा धेरै दुर्व्यसनीमा परेका महानगरका युवाहरू छन्। ती महानगरका युवाहरूलाई लागु पदार्थ दुर्व्यसनबाट कसरी पछाडि हटाउन सकिन्छ भन्ने सचेतनात्मकमूलक कार्यक्रम पनि राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको छ र सँगसँगै राष्ट्रिय युवा सङ्घ नेपाल जहिले पनि जनताको पक्षमा, गरिब जनताको पक्षमा, जनजीविकाको पक्षमा उभिरहने एउटा नेकपा एमालेको जनवर्गीय सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो। यति बेला काठमाडौँ महानगरमा हिजो राणा शासन जस्तो, राणा शासनले जसरी शासन गरिरहेको जस्तो, हिजो राजाले शासन गरिरहेको जस्तो यति बेला नेपाली जनताले काठमाडौँ महानगरपालिकामा यो राणा शासन फेरि बिम्जिए जस्तो, फेरि राजा फेरि बिम्जिए जस्तो अनुभूति यति बेला महानगरको जनताले अनुभूति गरिरहेका छन्।
यति बेला काठमाडौँ महानगरपालिकाको महानगरको मेयरले यति बेला गरिब जनताको निम्ति भन्दा पनि खालि धनी पुँजीपतिको निम्ति मात्रै निर्णय गरिरहेको छ भन्ने यति बेला नै यहाँका महानगरका जनतालाई अनुभूति भइरहेको छ। यति बेला जुन ढङ्गले महानगरले यो खालको गतिविधि गरिरहेका छन्, नसाको तालमा गर्ने गतिविधि, आवेशमा गर्ने क्रियाकलापले गर्दा आज हजारौँ जनताहरू ठगिएका छन्। घाँसबास कपासको निम्ति धेरै नेपाली आमाका दाजुभाइ दिदीबहिनीहरू महानगरमा रुँदै हिँडेका छन्। यसको निम्ति नेपाली आमाका दाजुभाइ दिदीबहिनीहरूलाई, गरिब नेपाली जनताहरूलाई, निम्का जनताहरूलाई यसरी दिनदाडै घाँसबास कपासको पनि समस्या बनाउने यो बालेन्सा, हिजोका दिनमा उनका बुवा के गर्दै थिए, उनका हजुरबुवा के गर्दै थिए, आज कबाडीलाई महानगरबाट हटाउने, व्यवस्थित ढङ्गले व्यवसाय गर्न दिने भन्दा पनि राज्यलाई कर तिरेर व्यवसाय गरिरहेका कबाडीलाई आज लखत्ने, हिजो तिनका हजुरबाउ पनि कबाडीका व्यवसाय गरेका तिनका बाउलाई वैद्य पढाए, कबाडीका व्यवसाय गरेर तिनलाई पनि एउटा इन्जिनियर पढाए, आज त्यही कबाडी व्यवसाय गर्नेलाई राज्यलाई कर तिरिरहेको बसोबास गरिरहेकालाई आज काठमाडौँ महानगरपालिका फोहोर भयो भनेर कुन व्यापारीको उद्देश्यले कुन व्यापारीको पैसा खाएर आज त्यो निर्णय गर्दैछ? बालेन्सालाई त्यो प्रश्न गर्न चाहन्छु। हामी बालेन्साले गरेका ती तानाशाही राणा शासन जस्तो व्यवहार, तिनले राखेका प्रहरी उनकी गुन्डा हुन्, प्रहरी उनकी हत्यारा हुन्, दिनदाडै गरिब निमुखामाथि लात हानिरहेका छन्, लात गरिरहेका छन्। म महानगरका प्रहरीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू जागिर खाइराख्नु भएको छ तर सधैँभरि एउटै सत्ता सही ठाउँमा हुन्छ भन्ने छैन। भोलि सधैँभरि बालेन्सा जस्तो सडकमै निर्णय गर्ने, सडकमै चुनाव जित्ने खालका गतिविधि गरेका ती मान्छेले मात्रै फेरि निर्वाचन जित्छ भन्ने ग्यारेन्टी छैन। तपाईँले उठाएका बेसमेन्ट पार्किङहरूको के भइरहेका छन्? पसल अगाडिका पार्किङ हटाउने, विशाल नगर विशाल बजारको पार्किङबाट ठुलो ठुलो कमिसन खाने, संस्थागत घोटाला गर्ने यी बालेन्सा, हामीले भनेका छौँ नेपाली जनताले जसरी फुटपाथमा व्यापार गरिरहेका थिइन्, गुजुरा निर्वाह गरिरहेका थिइन्, आज ती आफ्ना गुन्डा जस्ता प्रहरीहरू लगाएर लातका लात हानेर ती निमुखा व्यापारीहरूलाई लगे थिए। टुकुचा काण्डको परिस्थितिको कुरा गरिरहेका, टुकुचा खोला कहाँ छन्? नेपाली जनताले यसको हिसाब किताब गर्नेछ, राष्ट्रिय युवा सङ्घ नेपालले हिसाब किताब गर्नेछ। यति बेला बालेन्साको पार्किङको सिस्टम, बालेन्साले गरेका हरेक निर्णयहरू संस्थागत छ कि छैनन् भन्ने कुरा कालान्तरमा अख्तियारले त्यसको खोजीमिली त गर्नेछ, तर बालेन्साले मादक पदार्थ सेवन गरेर गरेका निर्णयहरू अब महानगरका नेपाली जनताले खोज्नेछन्, राष्ट्रिय युवा सङ्घ नेपालका कार्यकर्ताले खोज्नेछन्, सही निकायले राज्यले यसको खोजी नीति गरेन भने नेपाली जनता महानगरका जनता र राष्ट्रिय युवा सङ्घ नेपालले नीतिगत रूपमा गरेका बालेन्साको भ्रष्टाचार, मादक पदार्थ सेवन गरेर गरेका निर्णयहरू राष्ट्रिय युवा सङ्घ नेपालले महानगरको बैठक बसिरहेको बेला तपाईँको चस्मा खोलिदिन सक्छ, तपाईँले लागेको चस्मा मूल्य कति हो हामीले सोधेका छैनौँ, तर रातो आँखा छेलिन लागेको कालो चस्मा राष्ट्रिय युवा सङ्घ नेपालले तपाईँले गर्ने निर्णयको बेला तपाईँको चस्मा खोलिदिन सक्छ। त्यसैले म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, महानगरवासीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, यति बेला केही मिडियाका साथीहरू पनि, युट्युबका साथीहरू पनि यति बेला केही सानो सानो विज्ञापनको भरमा जसरी बालिनको एउटा प्रवक्ताको रूपमा अगाडि बढेको छ, त्यो मिडियाको साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ सँगै बेलुका केही एक दुई स्टिक लियो भन्दैमा बालेनको लोकप्रियता हो भन्ने जस्तो खालको गतिविधि गरेर सामाजिक सञ्जालमा तपाईँको युट्युब च्यानलमा लेखिरहनु भएको छ, यसको पनि हिसाब किताब हुनेछ। त्यसैले आज महानगरको कर्मचारीले दमन गरेर महानगरको कर्मचारीलाई बोल्न नदिएर 2000 दरबन्दीमा 2300 कर्मचारी राखेर जसरी दमन गरेर यति बेला नयाँ पार्टी हुँ, नयाँ सत्ता हुँ, मैले सबै कुरा गर्न सक्छ भनेर पुराना दलका नेताहरूमाथि जथाभावी बोल्ने, सनकमा बोल्ने, सनकमा निर्णय गर्ने जुन गतिविधि गरेका छन्, यो चिज बालेन्साले बन्द गरेन भने, महानगरको जनताले हिजो भोट हालेर तिनलाई जितायो भने अबको दिनमा जुत्ताको माला लगाएर तिनलाई जुन ठाउँबाट आएका हो तराईमा पुर्याउने कुरा पनि महानगरको जनताले पुर्याउनेछ, राष्ट्रिय युवा सङ्घ नेपालले पनि त्यसको नेतृत्व गर्ने कुरा पनि यही यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। म अर्को कुरा पनि अनुरोध गर्न चाहन्छु, बालेन्साले अघि नै साथीले कुरा उठाउनु भयो, जसरी
भालेन्साले जसरी विदेशमा गएर देशको माथि आँच आउने नेपालमाथि आँच आउने अभिव्यक्तिहरू दिइरहेका छन् र अहिले स्कुलहरूमा दिवा खाजाको कुरा गर्दाखेरि पनि एउटै व्यापारीलाई दिएर ठुलो रूपमा संस्थागत रूपमा भ्रष्टाचार गर्ने कुरा पनि हामीले सुनिरहेका छौँ र सँगसँगै सहयोगको नाममा महानगरको 50 भन्दा माथि 20,000 20 लाख भन्दा माथि महिनामा संस्थागत रूपमा महानगरबाट तिनका आसेपासे तिनका चम्चे तिनी दौडेर मालको तालमा हिँडेको र खाएको तालमा दौडिएको पछि पछि हिँड्ने तिनका आउने भरौटेहरूले जसरी महानगरका पैसाहरू आर्थिक हिनाबिना गरेका छन् त्यसको हिसाब किताब पनि तपाईँ मिडियाका साथीहरू र महानगरवासीहरूले भेलामै हिसाब किताब गर्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले राष्ट्रिय युवा सङ्घ नेपालले यति बेला जति पनि कुरा अधिनायकवादको कुरा जति बेला पनि म सबैभन्दा खतरा हुँ भन्ने ढङ्गले एकपटक निर्वाचन जित्यो भन्दैमा एउटा ऱ्याप गीत गायो भन्दैमा एकचोटि नसाको तालमा जसरी लोकप्रियता छु भनेर जसरी अगाडि बढिरहेको छ यस्ता कुरा बन्द गरेनन् भने यस्ता कुरालाई अगाडि बढ्न दिएनन् भने अबदेखि यहीका वडाका वडा अध्यक्षहरूले तिनका तिम्रा चाहिँ बजेट पास गर्न दिने छैन भन्ने कुरा पनि यहीका वडा अध्यक्षहरूले त्यो कुरा बोलिसक्नु भएको छ। लाखौँ करोडौँ खर्च गरेर बनाएका ती बारहरू आज भत्काइरहेका छन्। किन भत्काइरहेका छन् भन्दा फेरि बनाउने फेरि बनाएर चाहिँ फेरि कमिसन खाने। म तपाईँलाई अनुरोध गर्न चाहन्छु काठमाडौँ महानगर सफा हुनुपर्छ। काठमाडौँ महानगर यति बेला सडक विभागका ती निमुखा जाकेट लगाएका कर्मचारीहरूले सफा गरिएका छन्। भालेन्साले सफा गर्यो भनेर बोल्ने ती चोक्कर युट्युबरहरूलाई पनि चुनौती दिन चाहन्छु। सङ्घले गरेका यो धरहरा सङ्घले बनाएका ती नानी पोखरी सङ्घले बनाएका दरबार हाई स्कुल यी सबै एउटा नेपाल सरकारले बनाएको केपी ओली सरकारको पालामा बनाएका यी सबै निर्माणहरू ती सेतो धरहरा हुन् सेतो टुप्पो हुन् खार पारेर राखेका छन् भन्ने कुरालाई आज फुलबुट्टा बोरेर फुलबुट्टा बनाएर दुई चारजनाको फोटो टाँसेर दुईवटा फुलको गुच्छा राखेर पेन्टिङ गरेर भालेन्साले राम्रो काम गर्यो भन्ने चोक्कर मिडियालाई पनि भोलिका दिनमा एक एक हिसाब हुने गरी नेपाली जनतालाई भ्रममा फिजाउने ढङ्गले जसरी त्रास दिएर काठमाडौँ महानगरमा पेसा व्यवसाय गरेर बसेका जनतालाई जसरी त्रास बनाइरहेका छन् तपाईँ आम मिडियाको साथीहरू सम्पूर्ण महानगर न्यू रोडका सबै व्यवसायी साथीहरूलाई तपाईँहरू ढुक्क भएर आफ्नो काम गर्नुहोस् व्यवसायमा उत्रिनुहोस् र यी बालेन जस्ता चरित्र भएका व्यक्तिले जसरी नेपाली जनतामाथि महानगरमाथि जसरी हामीमाथि लात हान्छन् भने तिनका ती प्रहरी बनाएर लात हान्ने नेपाली जनतामाथि दिनदुखीमाथि लात हान्ने सडकमा हिँडेका बालबालिकाहरूमाथि सडकमा हिँडेका अनाथ व्यक्तिहरूमाथि लात हान्ने ती पुलिसलाई एक एक हिसाब हुने कुरा पनि यहाँहरूको बिचमा राख्दै र हामीले यो कुरा साङ्केतिक रूपमा चुनौती दिएका छौँ। भालेन्सालाई आज हामीले चुनौती दिएका छौँ। यदि तपाईँ सुध्रिनु भएन भने यो देशमा नेपाली जनताले महानगरको जनताले हिजोका दिनमा ती जान जाने राणा शासनको अन्त्य गर्यो राजाको ती कुशासन अन्त्य गर्यो यी भालेन मेयरको पनि यो भालेन्साको पनि चाँडोभन्दा चाँडै यिनको सत्ता पनि अन्त्य हुने कुरा बिहारको बिचमा राख्दै यी खालका सुध्रिएन भने राष्ट्रिय युवा सङ्घ नेपालले अघि नै पनि मैले भने तिम्रो कार्यकक्षमा आएर चस्मा खोल्ने हिक्मत राष्ट्रिय युवा सङ्घले गर्छ भन्दै मेरो भने अन्त्य गर्छु। धन्यवाद। लाल सर।